life cycle of Hyminolepis nana. It's like H nana one in the inside. Okay, I'm going to life cycle go very much. It's like infective stage one ego, immunated ego, so infected man's ego stool ma pass out on the risk like a diagnostic stage one ego, any a immunated egg neo. Ita is like cinera, rope penny patalagona sakinza. About this life cycle body janum. It's like intermediate host, do your town of saxa, insect or rodents or any definitive host, manse, boyale. Ita. Okay, I'm here. Ek number dekhi shuru garchan jo tapai yahanle dekhna saknuhuncha. Ek number ma immunated egg pass out huncha infected mancheko stool ma. To infected mancheko stool ma pass out bhayeko immunated egg haru manche samma pugna ko lagi hai infection ko lagi manche samma pugna ko lagi dui wata bato bhayera janu sakdo raicha. So pahilo bato hami dui number wala arrow lai follow garera janchhau hai ta. So pahilo bato ke huna sakcha bhane yo insect haru le immunated egg lai खाई दिदा रहेछन् र इन्सेक्टहरुको शरीरमा यो इम्ब्रोनेटेड एगहरु सिस्टी सर्कसको रूपमा डेभलप हुने भयो यहाँ नि तपाईहरु हेर्न सक्नुहुन्छ सो सिस्टी सर्कोइडको रूपमा डेभलप भइसकेपछि इनेरला मान्छे अथवा रोडेन्टहरुले खान सक्ने भयो र त्यो रोडेन्टहरुलाई फेरि मान्छेले खाइदियो भने यसको इन्फेक्सन मान्छेलाई सुरु हुने भयो एउटा तरिका यो बाहिरपट्टिको एरोबाट हामीलाई इन्फेक्सन स्टार्ट हुन सक्छ अनि अर्को बाटो भनेको के रहेछ भने डाइरेक्ट यो इम्ब्रोनेटेड एग जुन छ यो इम्ब्रोनेटेड एगहरु डाइरेक्ट कन्टामिनेसन को थ्रुबाट मान्छेहरुले इन्जेस्ट गर्न पनि सक्दो रहेछ यसरी पनि हामीलाई इन्फेक्सन स्टार्ट हुन सक्छ है त यो दुईवटा तरिकाले मान्छेलाई इन्फेक्सन स्टार्ट हुन सक्ने भयो जब मान्छेको इन्टेस्टाइनमा यो इम्ब्रोनेटेड एगहरु पुग्छ त्यहाँ पुगिसकेपछि यो अंकोस्फियर अथवा एग चाहिँ ह्याच आउट हुने भयो तपाईहरु यहाँ 5 नम्बरमा देख्न सक्नुहुन्छ यो ह्याच आउट भइसकेपछि यहाँबाट के डेभलप हुँदो रहेछ त के निस्किने भयो त अंकोस्फियरहरु ह्याच आउट भइसकेपछि सिस्टी सर्कोइडहरु डेभलप हुँदो रहेछ का त हाम्रो इन्टेस्टाइनल भिलजहरुमा हाम्रो स्मल इन्टेस्टाइनमा गएर है त जब यो सिस्टी सर्कोइड हाम्रो आन्द्रामा टासिन्छ अथवा आन्द्रामा डेभलप हुन्छ त्योबाट स्कोलेक्सहरु बन्द रहेछ त्योबाट स्कोलेक्स क्रिएट हुँदो रहेछ तपाईहरु यहाँ 6 नम्बरमा देख्न सक्नुहुन्छ अंकोस्फियर ह्याच आउट भइसकेपछि सिस्टी सर्कोइड बन्छ सिस्टी सर्कोइडबाट स्कोलेक्स क्रिएट हुँदो रहेछ स्कोलेक्स क्रिएट भइसकेपछि यो स्कोलेक्स हाम्रो सानो आन्द्रामा टासिने भयो फर्मली है स्ट्रङली टासिने भयो र स्कोलेक्सको पछाडीपट्टि बिस्तारै नयाँ नयाँ प्रोग्लोटिडहरु यसरी बन्दै जाने भयो र एडल्ट वर्महरु कन्भर्ट हुँदो रहेछ तपाईहरु 7 नम्बरमा देख्न सक्नुहुन्छ है एडल्ट वर्म इन्टेस्टाइनमा क्रिएट भएर बसेको हुन सक्छ र एडल्ट वर्मको जुन यो ग्राभिट प्रोग्लोटिडहरु देख्न सक्नुहुन्छ तपाईहरु लास्ट लास्टको ग्राभिट प्रोग्लोटिडहरु इनेहरु छुट्टिन्छन् र का पास आउट हुने भए त भन्दाखेरि यो ग्राभिट प्रोग्लोटिड भरि एगहरु बनेर बसेको हुन्छ र यो एगहरु फाइनल्ली इन्फेक्टेड मान्छेको स्टूलमा पास आउट हुँदो रहेछ र यसरी पास आउट भएको स्टूलमा पास आउट भएको स्टूलमा इम्ब्रोनेटेड एगहरु प्रेजेन्ट हुन्छ र यसको लाइफ साइकल फेरि रिपिट हुँदो रहेछ है यो एउटा तरिका भयो कहिलेकाहीँ हेर्नु चाहिँ कहिलेकाहीँ तपाईहरुले यहाँ 9 नम्बरमा अटो इन्फेक्सन अकर भनेर पनि देख्न सक्नुहुन्छ हैन हाइमिनोलेपिस नानाको केसमा चाहिँ अटो इन्फेक्सन पनि हुन सक्दो रहेछ अटो इन्फेक्सन भनेको चाहिँ यहाँ नि के बुझ्नु भने जुन यहाँ नि ग्राभिट प्रोग्लोटिडहरुले एग रिलीज गर्छ भनेर हामीले 8 नम्बरमा देखिरा छम नि हैन यो 8 नम्बरबाट रिलीज भएको जुन एगहरु छ त्यो हाम्रो स्टूलमा पास आउट नभईकन भित्र नै ह्याच आउट भएर है भनेको हाम्रो इन्टेस्टाइनमा ह्याच आउट भएर हेर्नु चाहिँ यो कन्डिसनबाट यो एगहरु भित्र नै ह्याच आउट भएर सिस्टी सर्कुलेट बनेर फेरि स्कोलेक्सहरु बनेर नयाँ वर्म हैन नयाँ किरा यहाँ नि क्रिएट हुन्छ र हामीलाई यसरी इन्फेक्सन भित्र भित्र इन्फेक्सन अकर गर्छ बाहिर नआएकन हाम्रो शरीरको बाहिरपट्टि नआएकन भने त्यसलाई चाहिँ हामीले के भन्दारैछौं त अटो इन्फेक्सन भनेर भन्छौं है यो तरिकाले हाइमिनोलेपिस नानाको लाइफ साइकल चलिरहेको हुन्छ